यो चुनौती ठुलो छ, किनभने हामीहरूले तल्लो इकाइमा धेरै आश्वासन पाएका छौँ। तपाईँहरू हामीसँग जानु सक्नु भएको छैन, अहिले हामी जिल्लामा जाँदा जुन पीडा हामीले बोक्नुपर्छ, बिहानदेखि बेलुकासम्म जुन घेराउमा हामी बस्छौँ, मान्छेको जुन डिमान्ड छ त्यो हाम्रो पीडा हामीसँग नै छ। गाली पनि हामी नै पाउने हो, त्यो पनि तयार छ। हामीले त गालीलाई एनर्जी ट्याब्लेटकै रूपमा लिन्छ। म त खासै गरी बिहानैदेखि गाली खाएँ भने झन् मलाई एनर्जी आउँछ। बिहानदेखि सुत्ने बेलासम्ममा हामी गाली पाउने मान्छे हौ। त्यस कारणले मलाई के लागेछ भने जुन ठाउँमा हामी अब जाँदैछौँ, हिजोको कन्टेक्स्टलाई आमूल परिवर्तन गरेर सोच्नुपर्छ, मानसिक रूपले नै सोच्नुपर्छ। र हिजो हामीहरूले जुन ढङ्गले चाहिँ विकास निर्माणका कल्पना र कुरा गरेका थियौँ, अब गएर प्रादेशिक र गाउँ नगरमा बेग्लै ढाँचाको आउँछ यो कुरा, तपाईँहरू अहिलेदेखि नै तयार गर्नुहोस् भन्ने मेरो निवेदन। जनशक्तिबाट त्यो निडलाई फुलफिल हुँदैन एउटा कुरा, अर्को यही जनशक्तिको चाहिँ हामीले समायोजन कसरी गर्छौँ त्यो कुरा पनि पोलिसीसँग लिङ्क हुन्छ। अब सबैभन्दा डरलाग्दो पार्ट देखेको मैले हार्ड बजेट कन्स्ट्रक्ट, त्यो कसरी इम्पोज गर्न सक्छौँ हामी, कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ, त्यो चाहिँ वित्तीय पार्ट मात्रै हेरेकै छैन। त्यस्तै गरेर अब यो कस्ट अफ पोलिसी पार्टिसिपेसनको कुरा छ, पर्सेप्सन इन्टरप्रिटेसनको कुराहरू छ, डिस्प्युट सेटलमेन्टको कुराहरू आउँछ पोलिसीमा धेरै, यी कुराहरू चाहिँ हामी सायद फेडरलिजममा चाहिँ हामीले ध्यान दिनुपर्ने विषय छ।